सुरमा बाइक आइस त बा के किन जस्तो लाग्ने हैन त्यसको माथि लाइसेन्स बिलु के नि बोके हैन बाप रे फुल अझ मोडिफाइड पनि छ के नेपालको बाटोमा यही पावर त बढी पर्छ अब यो चाहिँ हो ड्युक 200 बीएस6 मोडल है जस्तै कि अब हजुरहरुलाई थाहा नै छ हैन सब्स्क्राइब बटनमा मर्नी गरी थिच दिनु होला है सो के सबैजनालाई फेरि म आइसकेको छु फेरि मेरो नयाँ ब्लगको साथ अनि अब आजको ब्लग चाहिँ अलिकति दामी नै इन्ट्रेस्टिङ हुनेवालामा छ होइन किनकि यो भिडियोमा चाहिँ आज मैले ड्युक 200BS6 चाहिँ एडभान्टेज र डिसएडभान्टेज दुइटैको कुरा एकदमै राम्रोसँग गर्नेछु होइन यसमा चाहिँ मिक्स हुन्छ होइन एडभान्टेज र डिसएडभान्टेज मिक्स गराएर भन्छु म अनि यो भिडियो चाहिँ मैले अब धेरै नै इन्फर्मेसन लिएर यस्तो भिडियो चाहिँ युट्युबमा कहीँ पनि पाउन सक्नु हुँदैन होइन धेरै नै इन्फर्मेसन लिएर मैले यो भिडियो बनाएको छु होइन एकदमै इन्फर्मेटिभ हुनेवालामा छ अनि अब अरू भिडियोमा अब तपाईँको पार्ट पार्ट बनाइदिन्छ कि जसले गर्दाखेरि अब सबै नलेज राम्रो पाउनु हुँदैन नि त यसमा चाहिँ मैले त्यस्तो नगरिकन सबै एउटै भिडियोमा इन्क्लुड गरेर हजुरहरूको लागि सजिलो होस् अरू भिडियो हेर्न नपरोस् भनेर चाहिँ मैले बनाइदिएको छु होइन एकदमै इन्फर्मेटिभ हुनेवालामा छ हजुरहरूको लागि चाहिँ सबै कुरा मेन्सन गर्छु यति पनि ऊ गर्दिनँ होइन आवा आवा कुरा गर्दिनँ अनि त्यसपछि भिडियो राम्रोसँग हेरिदिनु होला होइन अनि त्यसपछि अनि अब ड्युक लभर हुनुहुन्छ भने अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन अनि त्यसपछि अब जसले चाहिँ ड्युक लिन लाग्नु हुँदैछ होइन जसले चाहिँ अब बीएस6 मोडल ड्युक 200 लिन लाग्दै हुनुहुन्छ उहाँको लागि पनि सेयर गरिदिनु होला एकदम इन्फर्मेटिभ छ यो भिडियो चाहिँ होइन अनि अब त्यही हो ल अब हामी सिधै तल गएर भेट्नेछौँ है त ल बाइक चाहिँ यहाँ बसिरहेछ नम्बर प्लेट यताउता केही पनि छैन ऐना पनि छैन जे होस् टायर चाहिँ अक्खै देखिरहेको क्या बा कत्रो धेरै हो क्या टायर लाइफ चाहिँ अति नै दामी हुने कि यो अपोलोको होइन सुरुमा आउने चाहिँ एमआरएफ आउँछ यसमा खासमा चाहिँ ल अब निस्किम गाइजहरू है सो हेलो एन्ड व्हाट इज अप गाइज माई डियर सब्सक्राइबर्स एन्ड माई फलोवर्स सो लो फ्युल लेभल भनेर देखाइरहेको छ अनि अब सबैभन्दा पहिलो काम चाहिँ अब रिफिल गर्नुपर्ने हुन्छ है अब ड्युक 200BS6 चाहिँ अब वर्थ इट छ कि छैन मनी अनुसार भनेर होइन एडभान्टेजेसहरू के छ यो बाइकको होइन अनि त्यसपछि अब डिसएडभान्टेजेसहरू के छ होइन त्यो कुरा सबै कुरा मेन्सन गरिदिनेछु होइन अब अलमोस्ट 1.5 इयर्स नै भइसकेको छ मैले यो बाइक कुदाएको है अनि खासमा भन्नुपर्दा चाहिँ म डिसअपोइन्टेड चाहिँ छैन कि फर्स्ट टाइम मैले लिएको भनेको मैले अब पहिलाको तिहारमा लिएको थिएँ होइन अनि अब त्यतिखेर लिँदाखेरि एकदमै खुसी फिल हुने होइन एकदमै आनन्द फिल हुने पुरै त्यो संसारै छुट्टै लाग्न थाल्ने कि पुरै त्यो नाच्न मन लाग्ने होइन त्यस्तो फिलिङ आउने क्या सुरु सुरुमा चाहिँ अनि त्यहाँबाट अनि सुरुमा बाइक आएपछि त बा के किन जस्तो लाग्ने होइन पुरै हिँडे होइन एकदमै रमाइलो लाग्थ्यो है अनि त्यसपछि अति नै धेरै मेमोरी पनि छ योसँग मेरो चाहिँ है अनि अब यसले मलाई अब कुनै कुराहरूमा निराश चाहिँ पारेको छैन है जस्तै कि अब माइलेजकै कुरा गरौँ होइन अब माइलेज चाहिँ यसले मलाई दिइरहेको छ कि ट्रिपमा हेर्दाखेरि 30.9 भनेपछि 30 किलोमिटरको माइलेज दिनु यत्रो टाइम कुदाएपछि पनि भनेको चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है अनि यदि हजुरहरूले मेरो माइलेज टेस्टको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन बाइकमा न मिरर छ न पछाडिको नम्बर प्लेट छ त्यसको माथि लाइसेन्स बिलु केही नि बोकेको छैन बाप रे फुल अझ मोडिफाइड पनि छ के ग्राफिक्स स्राफिक्स यताउता मोडिफाइड छ कि अझ त्यसको माथि बाप रे आयो आयो पेट्रोल पम्प आयो क्युआर पनि छ होला नि होइन ए ठिक छ पहिला क्युआर नै थिएन यतापट्टि उन्नाइसको अट्दैन ए टेन्सन रहेछ त 100 रुपियाँ चाहिँ रिटर्न आउने भयो गाइजहरू है 100 फिर्ता आउने भयो धन्यवाद बाप्रे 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 दामी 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 फुल ट्याङ्की तेल हालिसकेको छु मैले चाहिँ फुल ट्याङ्की तेल हालिसके चलाउनुको मजा यति धेरै आउँछ कि होइन कुरै नगरौँ कि कुरै नगरौँ यता तलतिर गएर हानिदिनु पर्ला लेट्स गो नेपालको बाटोमा यही पावर त बढी पर्छ अब किन यस्तो हुत्तेको बाइक बीएस6मा त अब त्यस्तो खासै र पावर छैन पहिला जस्तो बीएस4 जस्तो भन्छन् होइन किन यस्तो भएको भनेर म क्लियरली भनिदिन्छु अहिले ऊ त्यहाँ गएर है त अब धेरैले चाहिँ होइन अब बाइक लिने बेला चाहिँ अब सबको डाउट यही हुन्छ कि
कुन बाइक किनौँ होइन, अब अलिकति अब बाइक किनेपछि अब माइलेज पनि दियोस्, पावर पनि दियोस् होइन, त्यसपछि अब सर्भिसिङ कस्टहरू पनि राम्रै होस् भनेर अब सोच्छन् होइन सबैले। तर अब कन्फ्युज हुन्छन् कि मान्छेहरू चाहिँ, अब कुन लिने कुन लिने भनेर होइन। त्यही कारणले अब ड्युक त मन परेको छ, अब ड्युकको बारेमा अब के हो पाल्न गाह्रो हुने हो कि यताउता भनेर सोच्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै गलत हो भन्छु म चाहिँ। किनकि अब यसको सर्भिसिङ कस्टहरूको भिडियो हेर्न सक्नुहुन्छ है, अनि ओभरअल सब डिटेलहरू चेकअपमा कति पर्छ, कति पैसा लिन्छ होइन, सर्भिसिङहरू कस्टहरू के कस्तो पर्छ त्यो सब मेन्सन गरेको छु है। अनि आज चाहिँ अब एडभान्टेज र डिसएडभान्टेजको भिडियो हुन लागिरहेको छ। अब जो जसले चाहिँ अब ड्युक लभर हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ एकदमै गुड न्युज छ होइन, किनकि त्यो सर्भिसिङ कस्टहरूको डिटेल चाहिँ एकदमै गुड न्युज हुनेवालामा छ हजुरहरूको लागि चाहिँ। अब अहिले चाहिँ हामी अब डिस्कसन गरौँ है, अब एडभान्टेज डिसएडभान्टेजको कुरामा चाहिँ, अब यता अब राम्रो एउटा स्पट चुज गरौँ होइन, त्यसपछि यो बाइकको चाहिँ ओभरअल सब कुरा चाहिँ नि म एकदमै डिटेलमा चाहिँ रिभ्यू दिनेछु है त। ल ल अब चाहिँ बाइकको कुरा गरौँ। यो चाहिँ हो ड्युक 200BS6 मोडल है, जस्तै कि अब हजुरहरूलाई थाहा नै छ होइन। अब जाम अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरामा होइन, सबैभन्दा सुरु चाहिँ हामी अब अगाडिबाटै गर्छौँ होइन। अब एडभान्टेज र डिसएडभान्टेज मिक्स नै हुनेवालामा छ यसमा चाहिँ है। अब सबैभन्दा सुरुको कुरा चाहिँ अब हेडलाइटमा, यो चाहिँ अब हेलोजेन हो होइन, अब यसमा चाहिँ अब एलइडी दिन सक्थ्यो केटिएमले होइन, तर एलइडी चाहिँ दिएन, त्यो चाहिँ 250 र चाहिने 390 दियो होइन। अनि त्यसपछि 125cc पनि अब चाहिने हेलोजेन एलइडी दिएको छ होइन, 125 पनि, अनि एलइडी डिस्प्ले पुरै दिएको छ होइन। अनि त्यसपछि यसलाई चाहिँ दिएको छैन, यसमा चाहिँ अब त्यही लुक्स छ है। लुक्स त चेन्ज भयो बाइकको होइन, त्यो अब एउटा ठुलो एडभान्टेज हो है, लुक्स चेन्ज भयो। अब त्यही अनुसार अब यसको पावर पनि ड्रप भइदियो कि, किनकि अब यो त होल 250 डिजाइन हो नि त, जुन कारणले गर्दाखेरि अब वेट अलिकति बढी भयो क्या बाइकको चाहिँ। त्यही गर्दाले चाहिँ अब यसको पावर टु वेट रेसियो चाहिँ एकदमै कम भइदियो कि, जस्तै कि अब यहाँ मडगार्ड थियो होइन, यहाँ यत्रो लामो टेल टाइडी आउँथ्यो, अनि त्यसै गरी अब यहाँ मिरर हुन्थ्यो होइन, अनि त्यसै गरी अब मैले त्यो सबै कुरा निकालिदिएको छु कि। अनि यही हो मेरो सिक्रेट चाहिँ है, बडी कुद्ने होइन, वेट घटेपछि अब पावर अफकोर्स बढ्छ होइन। जस्तै कि अब हजुरहरूलाई अब एउटा चाहिँ नि एकदम भारी धोक्रो चाहिँ नि दियो अनि दौडिन लायो होइन, हजुर चाहिँ नि राम्रोसँग दौडिन सक्नुहुन्न, तर त्यो धोक्रोलाई चाहिँ छोडेर तपाईँलाई एक्लै दौडी भन्यो भने तपाईँ अलिकति फ्री भएर दौडिन सक्नुहुन्छ नि त होइन। अनि त्यही हो कुरा चाहिँ है। अनि यो बाइकको नि त्यही हो, अब वेट कम गराइदिएपछि अब पावर अफकोर्स बढिहाल्ने भयो है। यसको कुरा गरौँ ब्रेकिङको होइन, ब्रेकिङ अब यसमा डुअल च्यानल एबिएस दिएको छ है, जस्तै कि अब देख्न सक्नुहुन्छ यतापट्टि, अनि त्यसपछि अब यतापट्टि पनि अब डुअल च्यानल एबिएस छ होइन, जुन कारणले गर्दाखेरि चाहिँ एकदमै ब्रेकिङ पर्फर्मेन्सहरू यताउता एकदमै दामी भएको छ यो बाइकको चाहिँ है। अनि जसले गर्दाखेरि चाहिँ अब एक्सिडेन्टहरू कज नहुने होइन, अनि एबिएस दिएको छ, जसको मतलब चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम हो है। अब त्यसले त्यसको काम चाहिँ के हो भन्दा पनि अब हजुरहरूको चाहिँ अब पहिलाकोमा चाहिँ अब स्किड हुने चान्सेस हुन्थ्यो होइन। एबिएस कसरी वर्क गर्छ भन्दा पनि चाहिँ अब हामीले ब्रेक लगायौँ होइन, लाग्दै छोड्दै हुन्छ ब्रेक चाहिँ होइन, जुन चाहिँ एकदमै ऱ्यापिड प्रोसेसमा हुन्छ कि, बाइकको स्पिड एनालाइज गर्छ होइन इस्युले चाहिँ, अनि त्यही अनुसार चाहिँ बाइकलाई रोक्छ है। जुन चाहिँ अब अपग्रेड गरेको छ है, अनि ड्युक 200BS6 मोडलमा ब्रेकिङ एकदमै राम्रो छ यसको चाहिँ होइन, ब्रेकिङ एकदमै दामी लाग्छ मलाई चाहिँ है। अनि त्यसपछि अब अरू कुरा गर्नु पर्दाखेरि अब यसको बारेमा चाहिँ अब क्लच पनि स्मुथ छ होइन। अब डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि अब यसमा चाहिँ अब स्लिपर क्लच दिइएको छैन। अब यो देखेर टुवा पर्नु होला, यो चाहिँ मेरो अब 390 क्लच हालेको यो चाहिँ मैले होइन। अनि अब यसको ब्रेक चाहिँ यसको क्लच चाहिँ अलिकति हार्ड हुन्छ 250 कम्पेरिजनमा होइन, 250 एकदमै सफ्ट हुन्छ, लिचिक लिचिक आउँछ होइन 250 चाहिँ। यसमा चाहिँ अब स्लिपर क्लच दिइएको छैन, जुन कारणले अब बाइक चाहिँ नि अब हाई स्पिडमा अब स्लिपर क्लचको काम अब हजुरहरूलाई थाहा नै छ होइन। अब जस्तै कि हामी हाई स्पिडमा भयौँ, जस्तै कि अब 120 होइन यस्तो स्पिडमा भयौँ भने स्लिपर क्लचको काम भनेको चाहिँ हामीले झ्याप्पो क्लच हानेर ड्याम गियर घटाएर होइन सिधै चाहिँ नि इन्जिन ब्रेकिङ हानेर एक गियरमा कि त दुई गियरमा डाइरेक्ट ल्याएर वाते क्लच छोडिदियो भने बाइक चाहिँ ब्यालेन्स हुन्छ क्या, बाइक लड्दैन होइन। तर यसमा चाहिँ छ गियरमा हुनुहुन्छ, क्लचमा चाहिँ ड्याम एकैचोटि हानेर इमर्जेन्सी केसमा चाहिँ दुईमा झारेर वाते क्लच छोड्छु भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ अब टायर स्किड हुन्छ पछाडिको, यस्तो यस्तो बाइक नाच्छ होइन। अनि यही हो स्लिपर क्लचको काम चाहिँ है। अब थाहा पाइहाल्नु भयो होला स्लिपर क्लच चाहिँ कसरी वर्क गर्छ भनेर चाहिँ, यो कुरा चाहिँ अब डिसएडभान्टेज हो है हजुरहरू को लागि चाहिँ। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा अहिले 13.5 लिटर
भन्ने आउँछ होइन. अब पहिलाको चाहिँ अलिकति कम नै थियो होइन. अब यो चाहिँ एकदमै ठुलो एडभान्टेज हो. फ्युल ट्याङ्क क्यापेसिटी बढाइदिएको कारणले चाहिँ धेरै फ्युलहरू अट्ने भयो है. ड्युक 200BS6 मोडलमा चाहिँ अब यो चाहिँ रोड मोड भयो होइन. अब किप प्रेस्ड यहाँथि चाहिँ हाम्रो चाहिँ अब रिलिज बटन भनेपछि अब यो चाहिँ सुपर मोटोमा जान्छ क्या. यसलाई चाहिँ यसरी नै रोड मोडमा ल्याउन सक्छौँ हामीले चाहिँ होइन. अब सुपर मोटोमा हुने काम भनेको चाहिँ अब के हुन्छ, यो चाहिँ एकदमै राम्रो एडभान्टेज हो है. धेरैको मिसकन्सेप्सन चाहिँ के छ भन्दा भने सुपर मोटोमा अलिकति बाइक अलिकति तेज जान्छ भनेर सोच्नुहुन्छ है. त्यस्तो चाहिँ अलिकति होइन होइन. यहाँ पछाडिको एबिएस बन्द गरिदिन्छ है. अब अफ रोडिङ यताउता गर्न एकदमै सजिलो हुन्छ है. अर्को एडभान्टेज भनेको चाहिँ अब जस्तै कि देख्न सक्नुहुन्छ है. अब यसको चाहिँ अब पुरै यसमा चाहिँ अब के अरे एलइडी दिएको छ होइन. एलइडी दिएको छ यसको साइलाइट चाहिँ होइन. जुन कारणले चाहिँ एकदमै दामी क्लियरै लुक्स देखिन्छ होइन. एकदमै दामी देखिन्छ. यो कुरा एकदमै मन परेको छ मलाई चाहिँ. अनि त्यसै गरी अब यतापट्टि देखिने यो वाला होइन, यो चाहिँ नि लाइट यो एकदमै अँध्यारोमा एकदमै दामी देखिन्छ होइन. यो हेडलाइटको डिजाइन पनि चेन्ज गरेर चाहिँ 390 जस्तो 250 जस्तो राखिदिएको भए अलिकति बाइकको लुक्सहरू यताउता क्लियर हुन्थ्यो होइन. एकदमै दामी देखिन्थ्यो बाइकको लुक्स चाहिँ है. अब यो कुरा चाहिँ गरेको छैन होइन केटिएमले चाहिँ. अब होप अब नेक्स्ट टाइम गर्छ होला, कि त अब केटिएमको अब नयाँ बाइक पनि लन्च हुँदैछ है. अब नयाँ मोडलको त्यसमा चाहिँ अब धेरै इम्प्रुभमेन्टहरू भएर आइएको छ है. अनि अब नयाँ नै मोडल निस्किन्छ है. यो मोडल अब बिस्तारै हराउँदै नै जान्छ मेरो विचारमा है. एकदमै एकदमै दामी छ ह्यान्डलिङ पोजिसन होइन, आनन्दले. अनि सिटिङ पोजिसन पनि एकदमै राम्रो छ. ह्यान्डलिङ पोजिसन एउटा एडभान्टेज भयो अर्को है. अनि अर्को सिटिङ पोजिसन चाहिँ एकदमै राम्रो छ. यहाँ अब यसरी खुट्टा राख्दाखेरि चाहिँ अब अलिकति बढी नै कम्फर्टेबल हुन जान्छ होइन. यसको चाहिँ अब गियरहरू चेन्ज गर्न एकदमै सजिलो छ कि. धेरै जसो बाइकको चाहिँ यो अब खुट्टा फुट रेस्ट टेक्ने ठाउँ चाहिँ अलिकति यतापट्टि हुन्छ होइन. यसको चाहिँ अलिकति यतापट्टि छ, जुन कारणले गर्दाखेरि अब हामीले अब कर्नरिङहरू हान्दाखेरि यताउता गर्दाखेरि चाहिँ होइन अब यसले चाहिँ छुँदैन होइन. अनि बाइक चाहिँ ब्यालेन्समा बस्छ है, जुन कारणले गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ. अनि अलि अब एग्रेसिभ मोड हो क्या यो भनेको चाहिँ. यहाँ हुँदाखेरि अब अलिकति अप्ठ्यारो टाइपको हुन्छ होइन कुदाउने बाइकको लागि चाहिँ. तर यहाँ छ भने चाहिँ अलिकति एग्रेसिभ टाइप होइन, एकदमै पुरा वहाँ वहाँ कुदाउने हुन्छ नि. अब कर्नरहरू हान्दा यताउता एग्रेसिभ हुन्छौँ नि त हामी त होइन. त्यसको लागि चाहिँ एकदमै राम्रो हो है. यो फुट रेस्टको पोजिसन चाहिँ एकदमै राम्रो छ है. मेरो लागि चाहिँ एकदमै राम्रो छ होइन. एकदमै राम्रो एडभान्टेज हो यो चाहिँ मेरो लागि होइन. अनि पहिलाको ड्युक मोडलमा अब पछाडिको सिट चाहिँ अलिकति सानो थियो होइन, अलिकति सानो थियो. यसमा चाहिँ अब अलिकति ठुलो छ होइन, जसले गर्दाखेरि अब पछाडि पिलियनलाई चाहिँ एकदमै कम्फर्टेबल हुन जान्छ होइन बस्नको लागि होइन. हाइट पनि एकदमै चाहिँ नि एडभान्टेज जस्तो लाग्छ मलाई चाहिँ होइन. जो चाहिँ 5'5" 5'6" हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ एकदमै ठुलो एडभान्टेज हो यो बाइक चाहिँ है. अब जस्तै कि म अब 5'5" छु होइन, मैले राम्रोसँग त भ्याउँदिनँ, तर मैले एकदमै राम्रोसँग कन्ट्रोल गर्न सक्छु होइन. किनभने धेरैको डाउट हुन्छ कि अब हाइट कति चाहिने हो भनेर टेन्सन लिनुहुन्छ. अब जो 5'5" 5'6" हुनुहुन्छ उहाँको लागि चाहिँ एकदमै ठुलो एडभान्टेज हो होइन. जो चाहिँ 5'4" 5'3" हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ अलिकति हाइट इस्यु हुन जान्छ. अब अर्को कुरा चाहिँ अब हजुर अब चाहिँ नि 5'4" भए पनि अब यत्तिको हाइटको बाइक पनि अब अलिकति चलाइ नै रहेको छ है. मेरो साथीले अब यत्तिकै हाइटमा राखेर बाइक कुदाइ नै रहेको छ है. अब हजुरहरूको स्किलमा नि म्याटर गर्छ मैले भनिहालेँ है. अब त्यसै गरी अब यहाँ सक पनि छ हाम्रो होइन. यदि 5'3" 5'4" हुनुहुन्छ भने हजुरले चाहिँ यो सक घटाउन सक्नुहुन्छ होइन. अनि आफ्नो चाहिँ नि साइज अनुसार चाहिँ अब मिलाउन सक्नुहुन्छ यसलाई चाहिँ है. यो सिट हाइट घटाउन मिल्छ भन्ने एउटा एडभान्टेज भयो होइन. अलरेडी नै ग्राउन्ड क्लियरेन्स कम छ यो बाइकको चाहिँ, जसले गर्दाखेरि चाहिँ अब हजुरले चाहिँ सक घटाउनु भयो भने अब तलपट्टि ठोकिने चान्सहरू अझै बढी हुन्छ क्या. किनकि अब सक घटेपछि अब ग्राउन्ड क्लियरेन्स पनि अझै घटिदिन्छ नि त. त्यसैले गर्दाखेरि तलपट्टि ठोकिने यताउता समस्याहरू आउँछ होइन सक घटायो भने. तर सक घटाउनु भएको छैन हजुरले भने पनि अलरेडी नै ग्राउन्ड क्लियरेन्स कम छ यसको चाहिँ. यतापट्टि चाहिँ हाम्रो अब प्रोटेक्टर पनि दिएको छ कि. यो यसलाई चाहिँ प्रोटेक्टर भनिन्छ है, जसले चाहिँ अब अफ रोडहरूमा यताउता चाहिँ है यसमा ठोकिन्छ क्या. तल जब ठोकिन्छ नि यसमा नै ठोकिने होइन, जसले गर्दाखेरि साइलेन्सरलाई प्रोटेक्ट गर्छ. तर यतापट्टि हाम्रो यो छ नि त होइन, यसमा चाहिँ अब यदि केही गरी ठोक्यो भने चाहिँ यहाँ ड्याममा लगायो भने चाहिँ झट्का पर्छ अगाडि होइन. अगाडि झट्का परेपछि चाहिँ हजुरहरूको अब यता चर्किने समस्या आउँछ होइन. वाइल्डिङ गरेर फिक्स गर्न सक्नुहुन्छ. यो चाहिँ मैले पित्तल वाइल्डिङ गरेको हो, प्रिभियस भिडियोमा हेर्नु होला है. अब कसरी मेन्टेन गर्ने, तल ठोक्यो भने पनि अब कसरी बाइकलाई बनाउने भन्ने कुरा चाहिँ यो छ होइन. यो डिसएडभान्टेज हो होइन. तर यसलाई बनाउन पनि सकिन्छ नि त होइन, बनाउन पनि सकिन्छ है. पुरै साइलेन्सर सेटै फेर्न पर्दैन. पुरै सेटै फेर्न पऱ्यो भने हजुरको अब 50-60 हजार जति गइहाल्छ होइन. अनि अर्को एडभान्टेज भनेको चाहिँ अब यो ठोक्यो भने बनाउनको लागि कस्ट हजुरहरूको धेरै पर्दैन, 700-800 पर्छ होइन. तर यो ठोकिने चान्सेस एकदमै कम हुन्छ है, किनकि एकदमै रेयर हो यता पछाडिपट्टि ठोकिने भनेको चाहिँ होइन.
अनि अब हरू चाहिँ अब सिङ्गल चलाउनुहुन्छ भने त अब तलपट्टि ठोकिने चान्स नै हुँदैन होइन, तर अब अलिकति ठुलै नै खाल्टो छ भने चाहिँ अब त्यसमा चाहिँ अब अलिकति बिस्तारै नै हाल्नुपर्ने हुन्छ है। अनि त्यसै गरी अब हजुर अब सिङ्गल राइडर हुनुहुन्छ भने हजुरहरूको लागि एकदमै एडभान्टेज हो यो बाइक चाहिँ होइन, किनकि तलपट्टि ठोकिँदैन नि त होइन। त्यसै गरी अब हजुरहरू डबल लोड हिँड्नुहुन्छ, त्यसको माथि अब चाहिने साथी कि त अब फ्यामिली यताउता अलिकति मोटो हुनुहुन्छ भने चाहिँ होइन अलिकति ठोकिन्छ तलपट्टि होइन, तर बिस्तारै हाल्नुभयो भने चाहिँ ठोकिँदैन होइन, तर अलिकति झ्याममा हाल्नुभयो भने चाहिँ अलिक ठोकिने चान्सेस हुन्छ है। यसमा चाहिँ अब अलरेडी नै 160 टायर आउँछ एमआरएफको होइन, जुन टायर चाहिँ अब एकदमै ग्रिप एकदमै बबाल दिन्छ होइन, यो चाहिँ मैले अहिले चाहिँ फेरेको हो, यो चाहिँ अपुलो हाल्या होइन, अलरेडी नै 160 आउँछ यसमा चाहिँ। स्टक नै टायर भए पनि कर्नरिङ चाहिँ अति नै दामी जान्छ क्या, जस्तै कि अब रोड छ, रोडमा अब डाइरेक्ट कर्नरिङ हान्नुभयो भने चाहिँ चिप्लिन्छ होइन, तर यदि चाहिँ हजुरले एकछिन केही समय चलाउनु भयो अनि जब टायर तात्छ नि हो त्यसपछि हजुरले चाहिँ एकदमै राम्रोसँग कन्ट्रोल गर्न सक्नुहुन्छ कर्नरिङमा होइन, किनकि अब एमआरएफको टायर भनेको अब हजुरहरूको तातेसी एकदमै राम्रो ग्रिप दिन्छ कर्नरिङहरूमा होइन, अनि कर्नरिङ पनि अति नै मिठो जाने हुन्छ है। अनि त्यसपछि त्यो कुरा एकदमै ठुलो एडभान्टेज लाग्छ मलाई चाहिँ। सिटिङ कम्फर्ट चाहिँ अब अलिकति होइन, यो खुट्टा टेक्ने अलिकति पछाडि नै छ नि त, अनि पिलियनलाई चाहिँ अलिकति अनकम्फर्टेबल हुन जान्छ, अलिकति त्यस्तो साह्रो अनकम्फर्टेबल त हुँदैन तर अलिकति अनकम्फर्टेबल हुन जान्छ पिलियनलाई चाहिँ, यो चाहिँ अलिकति डिसएडभान्टेज नै हो यसको है। अनि अब अर्को एडभान्टेज भनेको चाहिँ अब यसमा लिक्विड कुलिङ सिस्टम छ होइन, अब जुन कुरा चाहिँ एकदमै राम्रो हो होइन, अनि अब बाइक चाहिँ अब राम्रोसँग कुल हुनुको लागि एकदमै आनन्दले हुन्छ है। त्यसै गरी अब यो बाइक अब धेरै ओभर हिट भयो भने यता तलपट्टिको फ्यान चल्छ होइन, फ्यान चलेपछि अब बाइकको चाहिँ टेम्परेचर जति थियो नि त्यो चाहिँ अब ड्रप हुन्छ क्या, कम हुन्छ, सेल आउँछ, बाइक चाहिँ चिसो हुन्छ है। अर्को अब चाहिँ डिसएडभान्टेजको अर्को कुरा गरौँ, यहाँ अब मैले एउटा कुरा भन्न बिर्सेँ थिएँ, अब यो चाहिँ अब ह्यालोजेन हो होइन, अब एलइडी हुन्छ अर्को चाहिँ होइन, अब यसमा चाहिँ के हुन्छ भन्दा नि तात्छ होइन, यो यतापट्टि यो सिसा तात्न जान्छ, अनि एलइडी अर्कोको चाहिँ तात्दैन क्या, त्यो चाहिँ एकदमै राम्रो हो है। अब 250 लागि चाहिँ अब यसको लागि चाहिँ राम्रो होइन है, अनि यो चाहिँ अलिकति तात्छ, त्यो खासै त्यस्तो प्रब्लम हुन्छ जस्तो चाहिँ लाग्दैन, तर यो पनि एउटा डिसएडभान्टेज नै भन्छु म चाहिँ यसको बारेमा होइन। यसको सर्भिसिङ कस्टको कुरा गरौँ है, खासै सर्भिसिङ कस्ट चाहिँ आउँदैन यसको, अब हजुरहरू चाहिँ अब राम्रोसँग मेन्टेन गर्न सक्नुहुन्छ भने चाहिँ अब यसको चाहिँ अब त्यस्तै 4000 जति आउँछ, त्यहाँभन्दा माथि आउँदैन यसको सर्भिसिङ कस्ट होइन, त्योभन्दा माथि आउँदै आउँदैन, सुरु सुरुमा त अझ कम आउँछ, 3000 समथिङ आउँछ होइन। अब बजेटले दिन्छ भने चाहिँ अब एकदमै एडभान्टेज हो होइन यो बाइक चाहिँ। यसको यो रिमको कुरा गरौँ है, यो रिममा चाहिँ अब अलि दामी नै लाग्छ क्या मलाई, यो रिमको कलर अति नै बबाल लाग्छ होइन, अनि त्यसपछि अलिकति बलियो पनि हुन्छ क्या, लास्टै बलियो हुन्छ होइन, यो कुरा चाहिँ अति नै मनपर्छ, लुक्स पनि अति नै दामी दिन्छ यो रिमले चाहिँ है, यो पनि एडभान्टेजै भन्छु म चाहिँ। त्यही हो अब कस्टहरू यताउता त्यस्तो खासै महँगो चाहिँ आउँदैन, मेरो युट्युबको नाम चाहिँ दामी देखिरहेको क्या यतापट्टि चाहिँ है, बबालले देखिरहेछ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। ल अब गाइजहरू, अब मैले चाहिँ अब हजुरहरूलाई सबै कुरा बुझाउन सकियो होला होइन, अब यही कुरा मैले अब धेरै नै इन्फर्मेसन लिएर भनेको हजुरहरूको लागि होइन, एकदमै मेहनत लागेको छ यो भिडियो बनाउनको लागि होइन। अब हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो है, अब मन परेको छ भने अब सब्सक्राइब गरिदिनुहोस् होइन, अनि त्यसपछि अब त्यही हो लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होइन, ड्युक राइडर्सहरू कि त अब कोही ड्युक लिन खोजिरहनु भएको छ भने उहाँको लागि एकदमै इन्फर्मेटिभ छ, सेयर गरिदिनु होला होइन। अनि अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। त ल अब हामी सिधै भेट्नेछौँ हाम्रो नेक्स्ट ब्लगमा, टाटा बाई बाई पिस।